हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आइएम स्वस्तिका पराजुली र आज हामी टपिक डिस्कस गर्ने भनेको आज हामी एमसिक्यूको बारेमा डिस्कस गर्छौँ। मल्टिपल चोइस क्वेसन अफ साइकेट्रिक नर्सिङ। हाम्रो चाहिँ लाइसेन्स एक्जाममा पनि इन्ट्रान्स एक्जाममा पनि मोस्ट प्रोबेबली आइराख्ने क्वेसन हो। हाम्रो साइकेट्रिक नर्सिङबाट परिरहेको हुन्छ प्राय क्वेसनहरू र टोटल क्वेसन चाहिँ आज 15वटा क्वेसन छ। एउटा क्वेसनमा 4टा अप्सन हुन्छ, त्यसमध्ये एउटा राइट हुन्छ भने अरू 3टा रङ हुन्छ। र स्टार्ट गरौँ है त एमसिक्यूको आज। सुरुको भनेको द मेन एम अफ नेसनल मेन्टल हेल्थ प्रोग्राम इज ए प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ मेन्टल इलनेस, बीमा क्युरिङ अफ मेन्टल इलनेसेस, इराडिकेसन अफ स्टिग्मा र डीमा फर्मुलेसन अफ एक्ट रिलेटेड टु मेन्टल इलनेसेस। यसको राइट एन्सर हुन्छ ए प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ मेन्टल इलनेसेस। सेकेन्ड नम्बरमा द प्रेजेन्स अफ एन्जाइटी विथ सिभियर मोटर रेस्टलेसनेस इज एमा हुन्छ एग्नोसिया, बीमा हुन्छ एजिटेसन, सीमा हुन्छ अकाथेसिया र डीमा हुन्छ एट्रोसम। यसको राइट एन्सर हो बी एजिटेसन। सीमा हाम्रो थर्ड नम्बर क्वेसनमा द टर्म सिजोफ्रेनिया वाज कोइन्ड बाइ एमा फिलिपी पिनेल, विलियम टकी। अर्को सीमा छ युजेन ब्लोगर र डीमा बेन्जामिन रस। यसको राइट एन्सर हो सी युजेन ब्लोगर। 4 नम्बरको द फलोइङ आर एसोसिएटेड विथ वर्निकेस एटासिया, एमा डिप्लोपिया, बीमा इन्सेफेलोप्याथी, सीमा कन्फ्युजन, डीमा डिस्फेसिया। यसको राइट एन्सर हुन्छ सी कन्फ्युजन। 5 मा इफ ड्युरिङ मिनी मेन्टल स्ट्याटस एक्जामिनेसन MMSE a client score between 16 to 20. What does this score indicates in terms of cognitive impairment? A. Moderate cognitive impairment, B. Severe cognitive impairment, C. Mild cognitive impairment or D. MMSE. र यसको राइट एन्सर हो A. Moderate cognitive impairment. 6 नम्बरमा द इन्टरभेन्सन द्याट क्यान बी प्र्याक्टिस्ड बाई एन एडभान्स प्र्याक्टिस रजिस्टर्ड नर्स इन साइकेट्रिक मेन्टल हेल्थ बट क्यान नट बी प्र्याक्टिस बाई अ बेसिक लेभल रजिस्टर्ड नर्स इज एडभोकेसी, साइकोथेरापी, कोअर्डिनेसन अफ केयर एन्ड कम्युनिटी बेस्ड केयर। र यसको राइट एन्सर हो बी साइकोथेरापी। 7 नम्बरमा विच अफ द फलोइङ इज द मोस्ट कमन कज अफ insomnia among the psychiatric patient? A. Sleep apnea, B. Shift work, C. Stimulant use, D. Underlying psychiatric illnesses. So right answer हुन्छ D. Underlying psychiatric illnesses. 8 number question मा छ manic episode in old age are associated with A. less euphoria, B. more hyperactivity, C. more flight of ideas र D मा छ less paranoid delusion. यसको राइट एन्सर हो A. less euphoria. 9 नम्बर क्वेसनमा छ the ability to understand, analyze and apply scientific information is called A मा the scientific method, B मा scientific literacy, C मा स्केटिजम र डीमा जेनरलाइजेसन। यसको राइट एन्सर हुन्छ बी साइन्टिफिक लिटरेसी। 3 नम्बरमा छ प्याथोलोजिकल रिपिटेसन बाई इमिटेसन अफ स्पीच अफ एनदर। ए मा छ इकोप्रेजिया, बी मा इकोल्यालिया, सी मा प्याराल्यालिया र डी मा वर्ड सलाद। र यसको राइट एन्सर हो बी इकोल्यालिया। 11 मा क्वेसन छ ICD-10 CM was developed by Center for Disease Control and Prevention, American Medical Association, Center for Medical Care and Medical Aid Services र D मा वर्ल्ड हेल्थ अर्गनाइजेसन। र यसको राइट एन्सर हो ए सेन्टर फर हेल्थ कन्ट्रोल एन्ड प्रिभेन्सन।
12 मा छ macro approach nurse Trisha asking for advice on how to deal with his alcoholic addiction. The nurse Trisha should tell the client that the only effective treatment for alcoholism is A. Psychotherapy, B. A or Alcoholics Anonymous, र C मा total abstinence, र D मा aversion therapy. र C मा छ एन्सर हो टोटल एब्स्टेन्स. एब्स्टेन्स भनेको चाहिँ पुरै छोड्नु नै हो है त्यसको मिनिङ. 13 मा नर्स हेजल इज केयरिङ फर अ मेल क्लाइन्ट हु एक्सपिरियन्स false sensory perception with no basis in reality. The perception is known as A. hallucination, B. delusion, C. loss. हाम्रो C मा छ लूज एसोसिएसन र D नियोलोजियम र यसको राइट एन्सर हो हेलुसिनेसन. 14 क्वेशन मा छ a neuromuscular blocking agent is administered to a client before ECT therapy. The nurse should carefully observe the client for A. respiratory difficulties, B. nausea and vomiting, C. dizziness र D मा छ seizure. यसको राइट एन्सर हो A. respiratory difficulties. 15 number question मा चाहिँ हाम्रो आजको लास्ट क्वेशन. Nurse Penny is aware that the symptoms that distinguish post-traumatic stress disorder from other anxiety disorder would be A मा छ evidence of situation and certain activities that resembles the stress, B मा छ depression and the blunted effect when discussing the traumatic situation, C मा छ lack of interest in family and others, D मा छ re-experiencing the trauma in the dreams or the flashback. र यसको राइट एन्सर हो re-experiencing the trauma in the dreams or flashbacks. Thank you so much guys for listening today MCQ class. Hope this will be beneficial for you for the exam. Thank you so much. Don't forget to subscribe my channel and click on the subscribe button.